नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। चिसोले तराएको जनजीवन कष्टकर, स्थानीय तहका सरकार खोज्दै नागरिक। समस्या समाधान गर्नुपर्नेमा स्थानीय सरकार नै हराएको स्थानीयको गुनासो। नुवाकोटको विदुर नगरपालिकामा नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्षले सूचनाको हक सम्बन्धी ऐनको प्रयोग गरेर मागे सूचना। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा। पानी पैँचो चलाउने ओखलढुङ्गाको गाउँमा घर घरमै धारा। पानी प्यास मेट्न पाउँदा खुसी छन् स्थानीय सारा। थप बजेट छुट्याउँदै नगरपालिका। उद्योगले पैसा नदिएपछि आफै उखु पेल्दै सर्लाएका किसान। कोलबाट 3 लाखसम्म आमदानी गर्दै 40 रुपैयाँसम्ममा बिक्री हुन्छ सखर। कञ्चनपुरको भीमदत्त स्थित दुर्गम बस्ती खल्ला मछेटीमा पहिलो पटक विद्युत सेवा। जग्गा धनी पूर्जा समेत दिलाउने नगरपालिकाको वाचा। बिजुली देख्दा स्थानीय दङ्ग। र लमजुङको बेसी सहरका 29 शाखा सडक कालोपत्रे। नगरपालिकाद्वारा कालोपत्रे गर्न झण्डै 55 लाख विनियोजन। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। काठमाडौँका मानिसलाई अहिले पनि दिउँसोको तातो घामको रापले लाग्दै होला चिसो बिस्तारै हराउँदै गएको छ। पुस माघमा हात नै ठिहिर्याउने चिसो आजभोलि हुन छोडेको छ। तर हात मात्र होइन, मुटु नै काप्ने चिसो भने तराईका जिल्लामा छ। आगो ताप्नु परेको छ। बिहानदेखि लागेको हुस्सु हटेर कतिखेर घाम लाग्ला टुङ्गो छैन। हुस्सुले सर्वसाधारणको दैनिकी कष्टकर बनाइरहेको छ। तर चिसो महसुस गरिरहेका स्थानीय सरकारलाई भने नागरिकले भोगेको समस्याले चिसो पसेको छैन। न त नागरिकलाई चिसोबाट जोगाउन केही उपाय अवलम्बन गरिएको छ, न त स्थानीय सरकार भएको महसुस नै गराएको छ। धनुषाका पालिकाको यही अवस्थाले नागरिक आजित भएका छन्। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट।
यी वृद्ध बा धनुषाको चिसो मौसममा सडक बाहिर छन्। कान गम्छाले छोपेका छन्, शरीरमा ओढ्ने बेरेका छन्। चिसोले सायद रुघा लागेको होला। यी वृद्ध बा नाक पनि चलाइरहेका छन्, लौरो ठड्याइरहेका छन्। सायद चिसो भएर आगो ताप्न उठ्न खोज्दैछन्, किनकि अहिले धनुषामा आगो नतापी सुखै छैन। मौसम कस्तो छ दृश्यमा नै अनुमान लगाउन सकिन्छ। शीतलहरले अवस्था दयनीय बनाएको छ। काठमाडौँमा पारिलो घाम देखिरहेका लागि यो दृश्यले एकछिन भए पनि आछु भन्ने पक्कै बनाउला। दृश्यमा देख्दा त यस्तो छ भने यहाँ कति चिसो सहेर बसिरहेका होलान् यहाँका नागरिक। उसो त पुस र माघ प्रदेश 2 का अधिकांश जिल्लामा शीतलहरले खाँबो नै गाड्छ। न त आगो तापेर नै शरीरलाई तताउन सकिन्छ, एकछिनको आगो निभेसँगै शरीरमा त उही चिसोले गाँजि नै हाल्छ। पहिले स्थानीय सरकारले यी वृद्ध बा जस्तै धेरैका लागि न्यानो कपडा वितरण गर्थे। तर पुसमा नै सबै स्थानीय तहसँग छलफल गर्ने बताइएका प्रमुख जिल्ला अधिकारीले न त अहिलेसम्म कुनै तर्खर गर्न सके, न हुँदा खानेले तातो कपडा नै पाए। मैले त केही पनि हेरेको छैन कुनै ठाउँमा। जनकपुरमा चारैतिर म घुम्छु, न दौरा बारेको छ, न कसैले केही गरेको छ। कुनै ठाउँमा चाहिँ खाली छ। केही समय अघि धनुषाका प्रमुख जिल्ला अधिकारीले चिसोबाट जोगाउन छलफल गर्ने बताएका थिए। यो सुन्नुहोस्। पूर्ण शीतलहर नलागिसके पनि अलिअलि शीतलहरको सङ्केत देखिन थालेको छ। त्यसको लागि खास गरी जिल्ला विपद व्यवस्थापन समिति पहिलेदेखि नै तम्ताएर हालतमै रहेको छ। हामीले यो शीतलहरकै लागि पूर्व तयारी यसको चाहिँ कार्ययोजना बनाइसकेका छौँ र यो सबै ठाउँमा वितरण पनि गरिसकिएको छ। सबै स्थानीय तहसँग समन्वय भइरहेको छ। तर गफ मात्रै भयो भन्दैछन् नागरिक। 18 पालिकासँग न त छलफल भयो न त संवाद नै। गाउँटोलमा न त नागरिकले स्थानीय सरकार हुनुको अनुभूति नै गर्न पाए। जाडोबाट गरिबलाई जोगाउन वैकल्पिक प्रयोग गर्न स्थानीय राजनीतिक दल, स्थानीय निकाय र दैवी प्रकोप समिति बनाइएको छ। तर ती सब निष्क्रिय प्राय छन्। अहिलेसम्म कुनै तयारी नै भएको छैन। बैठक बोलाउनु भएमा अब जनतालाई त दुःख भइरहेछ। जनताको दुःख जुन छ नि पीडा त शीतलहरीमा धेरै छन्, तर व्यवस्थापन समितिले केही गर्न सकेन। बैठक पनि डाकेन, व्यवस्था पनि गर्न सकेन। स्थानीय सरकार भने नागरिकलाई चिसोबाट जोगाउने दाबी भने गर्न छोड्दैन। चिसो र जाडोको कारण जनकपुर धाम उपमहानगरपालिकाको 24 वटै वडाका बासिन्दाको जनजीवन प्रभावित हुन थालेको छ। हुस्सु र जाडोको कारण बजारमा चहल पहल बिस्तारै घटेको देख्न सकिन्छ। स्थानीयवासी अगेना र घर बाहिर घुर तापेको देख्न थालिएको छ। विद्यालय जाने छात्र छात्रामा समेत कमी आएको सहजै हेर्न सकिन्छ। शीतलहर र हुस्सुको कारण जनकपुरको सडकमा दिनमै बत्ती बालेर सवारी साधन चलाइन थालिएको छ। जब नागरिकलाई सरकार चाहिन्छ त्यतिखेर सरकार मौन रहन्छ। नागरिकको समस्या सुन्दैन, समाधान गर्न लाग्दैन भने किन पो चाहियो सरकार? के नागरिकको चिसोका कारण ज्यान गुमाएपछि मात्रै सरकार बिउजिने हो? होइन भने यसरी समस्या भोगिरहेका जनतालाई सरकार हुनुको अनुभूति दिलाइदेऊ सरकार। नुवाकोटको विदुर नगरपालिकामा नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्षले सूचनाको हक सम्बन्धी ऐनको प्रयोग गरेर सूचना माग गरेका छन्। 13 वटा वडा मध्ये नेपाली कांग्रेसबाट विजयी भएका 6 जना वडा अध्यक्षहरूले संयुक्त रूपमा सूचनाको हकको प्रयोग गर्दै आफै सदस्य भएको बैठक र सभामा भएका निर्णय सहितको सूचना माग गर्दै आइतबार विदुर नगरपालिकाको कार्यालय समक्ष निवेदन बुझाएका छन्। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। नुवाकोटको विदुर नगरपालिकाको स्थानीय तहमा जनप्रतिनिधिले जिम्मेवारी सम्हाल्न सुरु भएको दिन 2074 साल जेठ 7 गतेदेखि हालसम्म भएको कार्यपालिका बैठकका निर्णय, नगरसभा बैठकको निर्णय सहितको विवरण आफूहरूलाई थाहा नभएको भन्दै वडा अध्यक्षहरूले सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर सूचना माग गरेका छन्। नगरभित्र कार्यरत कर्मचारीको विवरण सहित स्वीकृत दरबन्दी, उनीहरूले प्राप्त गर्ने तलब भत्ता, उपलब्ध गराउने संस्थाको विवरण सहित चालू आर्थिक वर्षको पौष महिनामा सवारी साधन मर्मत र इन्धन बाफतको खर्च विवरण पारदर्शी नभएको भन्दै सूचना माग गरिएको वडा अध्यक्षहरूले बताएका छन्। सूचना माग गर्दै लिखित रूपमा वडा नम्बर 2 का वीरेन्द्र कुमार शाही, वडा नम्बर 3 का बद्री रिमाल, वडा नम्बर 7 का वडाध्यक्ष महेन्द्र बहादुर तामाङ, वडा नम्बर 8 का वडाध्यक्ष फैसिङ तामाङ, वडा नम्बर 10 का वडाध्यक्ष
गणेश कुमार नेपाल र ओडा नम्बर 13 का ओडाध्यक्ष दलबहादुर तामाङ सहितको 6 जना ओडा अध्यक्षहरूले कार्यालयमा आइतबार निवेदन दर्ता गराएका छन्। यसअघि मौखिक र लिखित रूपमा माग गरेको सूचना नपाएको कारण पुनः माग गरिएकाले कानून अनुसार नपाए सूचना आयोग समक्ष जानेदेखि आन्दोलनमा समेत उत्रने चेतावनी उनीहरूको छ। जनतालाई हामीले काम पनि गरिदिन नसकेको, त्यसको जानकारी पनि गराउन नसकेको, हामीलाई पनि नगरपालिकाबाट जानकारी प्राप्त कमै मात्रामा हुने भएको हुनाले हामी जनताको सामने कसरी जाने त भनेर त्यो उद्देश्यले हामीले चाहिँ अहिले चाहिँ के छ त लेखेको भनेर माग गरेको हो। हामीले विविध कुराहरू जुन हामीलाई शङ्का लागेको छ, जुन कुराहरू हामीले त्यहाँ लेखेका छौँ त्यो अनुसारको चाहिँ सूचना माग गरेका छौँ। उहाँहरूले पटक पटक चाहिँ हामीलाई आलटाल गरे हुँदा यो पटक चाहिँ हामीले राष्ट्रिय सूचना केन्द्रलाई पनि त्यसको चाहिँ एउटा बोधार्थ पठाएको छौँ र उहाँहरूले दिनु भएन भने हामी राष्ट्रिय सूचना केन्द्र धाएर पनि त्यो चाहिँ लिने अवस्थामा पुगेका छौँ। विदुर नगर कार्यपालिकाको अहिलेसम्म 49 वटा कार्यपालिका बैठक, 7 वटा नगरसभा गरेको बैठकको निर्णयको गलत प्रयोग गरिएको तथा कर्मचारी नियुक्ति पारदर्शी नभएको लगायतका कैफियत पाएकाले सूचना माग्नु परेको ओडा अध्यक्षहरूले बताए पनि सूचना पाउन कुनै कठिनाई नभएको विदुर नगरपालिकाले जनाएको छ। 13 वटा ओडा मध्ये कांग्रेसबाट उम्मेद्वार भएका 6 जना ओडा अध्यक्षले नगरपालिकासँग सम्बन्धित सूचनाको माग गर्नु जायज भएकाले कानून अनुसार उपलब्ध गराइने जनाएको छ। के निर्णय गर्नुभयो, कसो गर्नुभयो के भन्ने कुरो त उहाँहरूलाई नै थाहा छ। यदि कोही छुटेर उहाँहरू निर्णयमा हुनुहुँदो रहेछ भने त्यो चाहिँ नियम अनुसार कानुन त हामीले चाहिँ पारदर्शी रूपमा सबैलाई उपलब्ध गराएछौँ भने उहाँहरूले पनि नमगाउने भन्ने कुरो हुँदैन। त्यो भन्दा पनि उहाँहरू नै जिम्मेवार सदस्यज्यूहरू हो, उहाँहरूले नै गरेका निर्णयलाई हामी त कार्यान्वयन गर्ने हो। सबैजना मिलेर आएर यसलाई मागिरहनु पर्ने अवस्था चाहिँ थिएन। सहज रूपमा उहाँले हामी उपलब्ध गराउँछौँ। मैले भनेको छु, अब कर्मचारीलाई मैले आदेश दिइसकेको छु, एउटा बुकलेट जस्तो बनाएर हामी त्यसलाई अझै सङ्घ संस्था लगायत अन्यलाई पनि पत्रकार लगायत अरूलाई पनि उपलब्ध गराउन सक्छौँ। त्यो गराउने गरी उहाँहरूलाई पनि उपलब्ध गराउनु सकभर छिटो त्यो तयार गरेर मैले भनिदिएको छु। उहाँले 74 सालदेखि माग्नु भएको छ। एउटा बुक तयार गरेर दिनको लागि अलिक टाइम चाहिँ लाग्छ। कांग्रेस समर्थित उम्मेद्वारले नगरपालिका मार्फत ओडामा उपलब्ध गराउने बजेट अपुग दिने गरेको, दरबन्दी अनुसारको कर्मचारी नपठाएको, गौरव योजनामा ओडा अध्यक्षलाई थाहा नै नदी सिधै नगर मार्फत आफू खुसी समिति बनाएर योजना चलाउने गरेको लगायतका आरोप सहित सुरुवाती समयदेखि नै असन्तुष्टि जनाउँदै आएका थिए। ओडा अध्यक्षहरूले नगरपालिका समक्ष सूचनाको खोजीमा देखाएको पारदर्शिता अब ओडा कार्यालयले पनि कानूनले तोके अनुसारको सूचनाको अध्यावधिक तथा सार्वजनिक गर्ने अभ्यास सुरु गर्नका लागि नयाँ पाठ पनि सिकाएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय सरकारले तुरुन्त गर्नुपर्ने काम के हुन् भनेर सर्लाही र सिन्धुलीवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। बच्चाहरूको अवस्था भने जुनको न्यून छ, ताकि सरकार स्कुलमा पढाउनु पनि नसक्ने बच्चाको लागि आजै त्यो हिसाबले बनेको स्कुलमा पनि वञ्चित भएको अवस्था छ। एउटा अभिभावकको बच्चाहरूले चाहिँ पढ्नु पाउनुपर्छ। सबैभन्दा निम्न स्तर शिक्षामा हर कुराले पनि पछि परेको हुनाले यसलाई पहिलो प्राथमिक दिनुपर्छ। अमिरको छोराछोरी देश विदेश सबै ठाउँमा पढाउँछन् हैन, गरिबको छोराछोरी सरकारी स्कुलमा पनि नाम लेखाउन पाउँदैन हैन, पैसा तिर्न सक्दैन हैन, बोर्ड स्कुलमा पैसा तिर्न सक्दैन। त सरकारी स्कुलमा कमसेकम राम्रोसँग पढाइ लेखाइ भयो भने त बच्चाहरू त राख्न सकिन्छ नि। अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ के छ भने शिक्षाकै विषयलाई अगाडि बढाउनु पर्ने देखिन्छ। कृषिमा आधुनिकीकरण भयो भनेदेखि त्यो पनि एउटा कृषि शिक्षामा जो मान्छे लाभान्वित हुन्छ। अधिकांश भूभागहरूमा चाहिँ अन्न उत्पादन राम्रो भइसकेको छैन। कृषि शिक्षालाई चाहिँ अगाडि बढाउनु, धेरै सिटिबिटी टेक्नोलोजीका कुराहरूलाई चाहिँ जोड दिएर कृषिमा चाहिँ एउटा नयाँ आधुनिकीकरण ल्याउनु पर्यो। आफ्नो प्रायोरिटी के हो, प्राथमिकता के हो भन्ने कुरा अब चाहिँ पहिचान गर्ने मामिलामै केही समय अब चाहिँ उनीहरूको गुज्रेको देखिन्छ र पहिचान गरेका कुरा पनि कतिपयले अब चाहिँ सही पहिचान गर्न सकेका छन्। विशेष गरेर ग्रामीणदेखि अब चाहिँ तराई भूभागमा उत्पादनमूलक भूभागमा उत्पादनमुखी कार्यक्रम, उत्पादनमुखी कृषिको अब चाहिँ कृषिमा क्रान्ति ल्याउने कार्यक्रम र
र सहरी भूभागमा अब चाहिँ अब त्यसलाई औद्योगिकरण गर्ने हिसाबले औद्योगिकरणको अब चाहिँ कार्यक्रमहरू ल्याउनु पर्ने हो। पहिला स्वस्थ रूपमा ऊ चाहिँ शारीरिक रूपमा स्वस्थ भयो भने बल्ल उसले चाहिँ शिक्षासँग जोडिएर आफूले शिक्षा ज्ञान हासिल गर्न सक्ने ठाउँमा पुग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। चिसोले तराएको जनजीवन कष्टकर, स्थानीय तहका सरकार खोज्दै नागरिक, समस्या समाधान गर्नुपर्नेमा स्थानीय सरकार नै हराएको स्थानीयको गुनासो। नुवाकोटको विदुर नगरपालिकामा नेपाली कांग्रेसबाट निर्वाचित वडाध्यक्षले सूचनाको हक सम्बन्धी ऐनको प्रयोग गरेर मागे सूचना, प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा। पानी पैँचो चलाउने ओखलढुङ्गाको गाउँमा घर घरमै धारा, पानी प्यास मेट्न पाउँदा खुसी छन् स्थानीय सारा, थप बजेट छुट्याउँदै नगरपालिका। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। लमजुङको बेसी सहर नगरपालिकाले 3 वर्षको अवधिमा 29वटा शाखा रोड कालोपत्रे गरेको छ। नगरपालिकाले लागत साझेदारीमा नगरभित्रका शाखा सडक कालोपत्रे गरेको हो। नगरपालिकाको 60% र उपभोक्ताको 40% लगानीमा नगरभित्रका शाखा सडक कालोपत्रे गरिएको हो। हालसम्म नगरपालिकाले 3.6 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। लमजुङबाट पालिका खबरदाता अनुज अधिकारीको एक रिपोर्ट। आर्थिक वर्ष 2074-75 लमजुङका 8वटा, 75-76 14वटा र 76-77 7वटा शाखा सडक कालोपत्रे गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले 74-75 1.5 किलोमिटर, 75-76 1.47 किलोमिटर र 76-77 0.99 किलोमिटर सडक कालोपत्रे गरेको छ। सडक कालोपत्रेमा नगरपालिकाले झण्डै 4 करोड बजेट लगानी गरेको छ। नगरपालिकाले शाखा सडक कालोपत्रे गर्नका लागि 74-75 1 करोड 50 लाख, 75-76 1 करोड 63 लाख 83,314, 76-77 43 लाख 97,861 रुपियाँ खर्च गरेको छ। साझेदारीमा काम गर्दा उपभोक्ताको अपनत्व हुने, भ्रष्टाचार र अनियमितता नहुने भएकाले लागत साझेदारीमा काम गरिएको नगरपालिकाले जनाएको छ। फेरि कालोपत्रे हुने क्रममा छन् जसमा 60% नगरपालिकाले बजेट विनियोजन गर्छ, दिन्छ, बजेट छुट्याएको अवस्था छ र 40% जनताले गरेको अवस्था छ। यसरी चाहिँ जनतासँग मिलेर काम गर्दाखेरि भ्रष्टाचार नहुने, दुरुपयोग नहुने, जनताको सरोकार र चासो रहने र काममा तीव्रता र गुणस्तरमा चाहिँ ध्यान दिने काम हुँदो रहेछ। नगरपालिकाले चालु आर्थिक वर्षमा पनि 5वटा शाखा सडक लागत साझेदारीमा कालोपत्रे गर्ने योजना बनाएको छ। सडक कालोपत्रे गर्नका लागि चालु आर्थिक वर्षमा नगरपालिकाले 54,98,369 बजेट विनियोजन गरेको छ। केही योजना सम्झौता भएर काम सुरु भइसकेको छ भने केही योजना सम्झौता हुन बाँकी रहेको नगरपालिकाले जनाएको छ।
स्थानीय सरकार आएपछि लामो समयदेखि कालोपत्रे हुन नसकेका शाखा सडक कालोपत्रे हुँदा स्थानीय पनि प्रफुल्लित भएका छन्। र यो बाटो निर्माण सम्बन्धमा हामीले नगरपालिका भइराख्दा पनि स्थानीय यो संहिता लागू हुनभन्दा पहिला हाम्रो बाटाहरू अत्यन्त अव्यवस्थित रूपमा थिए र हामीलाई नाला पानीको पनि यो समस्या थियो। त्यसरी हिँड्न र पानीहरू क्रस गराउन पनि साह्रै दुःख भएको थियो र स्थानीय सरकार आइसकेपछि हामीले 60-40 मा नगरपालिकाको 60% र हामी जनताहरूको तर्फबाट 40 गरेर यो बाटो बनाउन सफल भएका छौँ। बेसी सहरका हरेक शाखा सडक गल्ली कालोपत्रे भएपछि सहरको सौन्दर्य झनै बढेको छ। यसले पनि स्थानीय सरकार जनताप्रति उत्तरदायी छ भन्ने आभास नागरिकले गरिरहेका छन्। नगरभित्रका हरेक गाउँलाई सडकसँग जोड्ने र बिग्रिएका सडकको स्तर उन्नति गर्दै कालोपत्रे गर्ने योजना नगरपालिकाले बनाएको छ। सुन्दा अनौठो लाग्न सक्छ, पानी पनि पैँचो मागिन्छ भन्दा हो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 1 र 2 मा कुनै समय पानी पनि पैँचो मागिन्थ्यो। नगरपालिकाको व्यापारिक केन्द्र निसङ्खे बजारमा भिडभाड बढेको समयमा पानी पैँचो माग्नु पनि बाध्यता थियो। खानेपानीको मुहान नजिकै नहुँदा घण्टौं लगाएर बोकेर ल्याउनु पर्ने भएपछि स्थानीयले पानी पैँचो चलाउँथे। तर अहिले निसङ्खे बजार मात्र होइन, ठूला छाप, तलुवा र भदौरेका 1000 उपभोक्ताका घर घरै धारा जडानको काम सुरु भएको छ। 600 उपभोक्ताले पानी उपभोग गरिरहेका छन्। कसरी सम्भव भयो त यस्तो परिवर्तन? ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 1 र 2 को व्यापारिक केन्द्र निसङ्खे बजारमा सरकारी र सामुदायिक समेत गरी 6वटा कार्यालय र करिब 100 घरधुरी उपभोक्ता छन्। गत वर्षसम्म बजारको बिचैमा भएको एउटा धारामा कहिलेकाहीँ आउने पानीबाट उनीहरूले प्यास मेटाउँदै आएका थिए। धारामा आउने पानीमा सीमित उपभोक्ताको मात्रै पहुँच थियो। वर्षामा समेत पानी पर्याप्त नहुने यो क्षेत्रमा अहिले घर घरमै धारा पुगेपछि स्थानीय खुसी छन्। घरमै आइदियो भने झन् सजिलो हुन्छ। घरमा अब पानी आइरहेको छ, सुविस्तै छ, त ऊ पनि आइदियो भने ठिकै छ। खुसी नै अब घरमा धारा आइसकेपछि। यो ठाउँमा खानेपानी ल्याउनै 1 घण्टा धाउनु पर्थ्यो। त्यसरी ल्याएको पानी एकअर्काको बीचमा प्रयोग गर्नुपर्दा पैँचो चलाउनु पर्ने बाध्यता थियो। कक्षा 12 सम्म पढाइ हुने विद्यालय र स्नातक तहसम्मको क्याम्पसका विद्यार्थी घरैबाट पानी ल्याएर पिउँथे। तर अहिले 27 किलोमिटर टाढा छिपछिपे मुहानबाट ल्याइएको बृहत खानेपानी आयोजनाले यो समस्या हल गरिदिएको छ। यहाँ पानीको ठुलो अभाव थियो। अहिले चाहिँ यो छिपछिपेको खानेपानी सञ्चालन भए यता तपाईँको धेरै सहज र पर्याप्त रूपमा निसङ्खेवासीहरूले खानेपानी खान पाएको अवस्था छ। बजार क्षेत्रमा 50-55 घरहरू बजारी एरियामा मात्रै सीमित छ भने बाहिर हामीले अहिले 680 घरधुरी जतिले यो छिपछिपे खानेपानी खाइरहेको अवस्था छ। विशेषतः खानेपानीकै समस्या हो। खानेपानी पर्याप्त भइसकेपछि अब प्रथमतः स्थानीय तहले गर्ने काम भनेकै तपाईँको यो ढलको व्यवस्थापन हो भन्ने लाग्छ मेरो विचारमा। यो क्षेत्रमा खानेपानी आयोजना ल्याउन निकै माथा पच्ची गर्नु परेको थियो। संघीय सरकारको लगानीमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय ओखलढुङ्गा र स्थानीय उपभोक्ताको 4 वर्षको प्रयासपछि निसङ्खेमा खानेपानी पुगेको छ। हाल बजार क्षेत्र र आसपासका 600 उपभोक्ताले पानी उपभोग गरेर पनि अरू 1000 उपभोक्ताले खानेपानी आयोजना समक्ष माग पेश गरेका छन्। मा बस्ती भएको कारणले गर्दाखेरि खानेपानीको चाहिँ एकदम समस्या भएको ठाउँ हो यो। अब यसलाई चाहिँ अब 71 सालदेखि सर्वे गरेर लगभग 72-तिर काम सुरु भएको हो। आयोजनाले हाल स्थायी रूपमा खानेपानी वितरण गरे पनि आयोजना भने पूरा भएको छैन। पाइप खरिद तथा वितरणका काम बाँकी नै छन्। 4 वर्षदेखि सुरु गरिएको बृहत आयोजना पूरा गर्न थप बजेट माग गरिएको छ भने वडा कार्यालय, खानेपानी कार्यालय, नगरपालिका र स्थानीय उपभोक्तालाई सहजीकरण गरिरहेको छ। विगत 4 वर्षदेखि यो योजना सञ्चालन भएको छ र गत सालबाट चाहिँ हामीले यो पानी यहाँ ल्याइपुर्याएर हामीले अस्थायी रूपमा अहिले वितरण गरिरहेका छौँ। अहिले तलुवा, ठुला छाप र भदौरेका लगभग 700 घरधुरीले यो पानी अहिले अस्थायी रूपमा खाने व्यवस्था मिलाएका छौँ। अब यसलाई चाहिँ 1 घर 1 धारा प्रत्येक मिटरको सिस्टम गरेर पुर्याउने हाम्रो लक्ष्य छ।
4,95,38,456 रुपियाँको आयोजनालाई स्थानीयको माग अनुसार एक घर एक धारा पुर्याउन बजेट अभाव हुने उपभोक्ता समितिको भनाइ छ। स्थानीय सरकारले सो योजना पूरा गर्दै बजार क्षेत्रमा ढल निकास र हाट बजार व्यवस्थापनको काम पूरा गर्ने हो भने पानी पैँचो चलाउने गाउँको मुहार अवश्य फेरिने थियो। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ दोलखाको भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसीसँग नगरको पूर्वाधार विकास, स्थानीय न्याय प्रणाली, शिक्षा, स्वास्थ्यमा नगरले गरेका प्रगति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। भीमेश्वर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर मेयर साहब, दोलखा 9 पालिका मध्ये राजपत्रमै सूचना जारी गरेर निशुल्क पढाउने संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीको पोशाक एउटै बनाउने काम गर्नुभयो। यो कदमले विद्यालय शिक्षामा कतिको प्रगति हुँदो रहेछ बताइदिनुहोस् न। हजुर, यो हामीले चाहिँ नेपाल अधिराज्यमै पहिलो पटक चाहिँ भीमेश्वर नगरपालिकाले यो चाहिँ हाम्रा साना नानीहरू स्कुल जाँदाखेरिको अवस्थादेखि नै चाहिँ सामुदायिक विद्यालय र बोर्डिङ स्कुलका बिचमा भएको चाहिँ त्यो एउटा विभेद अथवा चाहिँ त्यो बोर्डिङ स्कुलमा जाँदाखेरि अलि टाई सुट लगाएर तुम्लेटमा पानी बोकेर जाने र सरकारी स्कुलमा अलिकति लुम्रे झुम्रे पारा हुने भएपछि बच्चाले चाहिँ स्कुल जाँदा नै उसले चाहिँ विभेदको फिलिङ गर्ने भएको हुनाले हामीले चाहिँ पहिलो पटक नै ऐनमा व्यवस्थापन गरेर चाहिँ भीमेश्वर नगरपालिकाले एउटै युनिफर्म नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालय र संस्थागत विद्यालय अथवा सरकारी स्कुल र बोर्डिङ स्कुलको एउटै युनिफर्म गर्यौँ, जसले गर्दाखेरि चाहिँ यो अहिले सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या भर्नाको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ र त्यसका साथसाथै हामीले चाहिँ खाजाको पनि व्यवस्था गरिदिएका छौँ र 5 कक्षा अहिले यो वर्षदेखि 6 कक्षासम्मका सामुदायिक विद्यालयका नानीहरूलाई चाहिँ हामीले निशुल्क पोसाक पनि दिएको कारणले गर्दाखेरि चाहिँ अहिले सामुदायिक विद्यालयमा चाहिँ भर्नाको दर पनि बढेको छ र हामीले अङ्ग्रेजी माध्यमको पनि सुरुवात गरेको हुनाले चाहिँ राम्रो चाहिँ स्थिति भएको छ। सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्याको बढोत्तरी र गुणस्तरीय शिक्षाको अभिवृद्धि र यसका साथै हामीले स्थानीय पाठ्यक्रम पनि निर्माण गरिसकेका छौँ र यसपालिबाट पुस्तक छपाई गरेर हाम्रो आफ्नै स्थानीय पाठ्यक्रम 100 मार्कको पनि त्यो पनि हामी यसपालिबाट लागू गर्दैछौँ। त्यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा राम्रै स्थिति रहेको छ। हामीले शिक्षकहरूलाई चाहिँ तालिम दिने र शैक्षिक सामग्री झोला वितरण गर्ने जस्ता कामहरू पनि गरेका छौँ। त्यसले गर्दाखेरि पनि शैक्षिक गुणस्तर अभिवृद्धिमा राम्रै टेवा पुगेको हामीले पाएका। मेयर साहब, तर शिक्षकलाई मासिक तलब खुवाउने घोषणा चाहिँ पूरा भएन नि, हैन? हजुर, हामीले मासिक तलब खुवाउने प्रयास गरेका हौँ, तर समस्या के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब निकासा सम्पूर्ण निकासा आइ नसक्ने अनि हामीले चाहिँ यो बेला बेलामा निकासा मागेर आइसके पछाडि मात्रै दिनुपर्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको हो। र अलिकति अर्को एउटा के अप्ठ्यारो पर्दो रहेछ भन्दाखेरि मासिक स्यालेरी हामीले चाहिँ शिक्षकको एकाउन्टमा नै हालिदिँदाखेरि चाहिँ फेरि त्यहाँ चाहिँ विद्यालयमा पढाएन अनि त्यसपछि त्यो मासिक रूपमा चाहिँ तलब निकासा माग्नुपर्ने त्यो झन्झटिलो भएको हुनाले विद्यालय प्रशासनले नै यो चौमासिकै ठिक छ भन्ने खालको कुरा गर्नुभएको हुनाले हामीले त्यसरी नै गरेका हौँ। र अब कतिपय अवस्थामा हामीलाई मासिक खुवाउन गाह्रो चाहिँ छैन। कतिपय अवस्थामा चाहिँ सङ्घीय सरकारले पठाएको तलबको रकम सकिएको अवस्थामा चाहिँ फेरि त्यो हामीले रकम निकासा माग गर्नुपर्ने अवस्थामा चाहिँ मासिक खुवाउनलाई अप्ठ्यारो पर्ने भएको हुनाले हामीले चाहिँ अहिलेको जुन प्रक्रिया छ त्यो चौमासिकै गरेका हौँ। हजुर मेयर साहब, अलिकति यो पूर्वाधार विकासको पनि कुरा गरौँ हामी। नगरमा खुल्ला चिडियाघर र रङ्गशाला बनाउने, सबै वडामा पक्की बाटो पुर्याउने कुरा चाहिँ कहाँ पुग्यो मेयर साहब? हजुर, हामीले यो सबै वडामा पक्की बाटो पुर्याउने भनेर जुन बाचा गरेका थियौँ निर्वाचनको क्रममा घोषणापत्र गर्दा त्यो चाहिँ कुरामा हामी अलिकति सफल हुन सकेनौँ। त्यसको कारण के रहेछ भन्दाखेरि मैले यहाँलाई जानकारी गराउनु पर्दाखेरि भीमेश्वर नगरपालिकाले विनियोजन गर्न पाउने वित्तीय समानीकरणको बजेट 17 करोड चाहनुहुन्छ र अब यसपालि हामीले चाहिँ 2टा सडक, यो चाहिँ पाटीखोला चाहिँ उखुबारी त्यसपछि मागादेउराली जाने एउटा सडक र भटमासे जिलु अर्को सडकलाई चाहिँ हामीले
पिच सहितको टेन्डर निकालेर कम्तीमा 1-1 किलोमिटर पिच गर्दैछौँ। पक्कीको काम थालनी हुँदैछ र अरू कुराहरू चाहिँ अब हाम्रो बजेटले मात्रै गाह्रो रहेछ र अब सङ्घीय र प्रदेश सरकारको योजनामा नपार्ने हो भने हामी स्थानीय सरकारले मात्रै चाहिँ ब्ल्याकटप गर्नलाई चाहिँ अलि असम्भव हुँदो रहेछ। मेयर साहब, वडा नम्बर 2 मा रहेको गुम डाँडालाई सोलर पार्क बनाउने र 100 वटा बिजुली निकाल्ने भने हरेक गाउँमा स्वास्थ्य क्लिनिक बनाउने योजना चाहिँ किन बन्न सकेन? अलपत्र नै छ नि यो चाहिँ? होइन, तपाईले अलपत्र भन्नै मिलेन। गुम डाँडामा सोलर पार्क बनाउने त्यो योजना हामीले मात्रै सक्दैनौँ। अघि पनि भने हाम्रो फाइनेन्सियल क्रन्चको कारणले हामी मात्रै सक्दैनौँ। हामीले त्यसमा चाहिँ केही कार्ययोजना बनाएर डिपिआर चाहिँ तयार गरेका छौँ र त्यसका लागि हामीले चाहिँ इन्भेस्टर लगानीकर्ताको खोजीमा छौँ। र अब स्वास्थ्य चौकीको कुरा गर्नुहुन्छ भने भीमेश्वर नगरपालिकामा चाहिँ एउटा चरीकोट अस्पताल छ जो 50 बेडको एचडियू सहितको, जसलाई हामीले चाहिँ यसपालिको यो कोभिडको महामारीमा चाहिँ हामीले कोभिड संक्रमित बिरामीलाई शुद्ध उपचार समेत गरेर निको बनाएर पठाएका छौँ र त्यो अस्पताल अब प्रदेश अस्पतालको रूपमा जाँदैछ र यसमा हामी अस्ति भर्खर मात्रै शिलान्यास गरेर अरू थप बेडका लागि गरेर हामी 100 बेडको बनाउँदैछौँ। हजुर मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै तपाईँ कानुन व्यवसायी पनि, न्यायिक समितिले त धेरै काम गरेको होला नि, होइन? मूलत धेर जस्तो मुद्दा चाहिँ अब दुवै पक्षलाई राखेर दुवै पक्षलाई विन विनको सिचुएसनमा मिलापत्र गर्ने र मेडिएसनको माध्यमद्वारा चाहिँ मेलमिलाप गराउने काम नै बढी भइरहेको छ र अब हामी चाहिँ नगरपालिकाको न्यायिक समितिले केही मुद्दाहरू चाहिँ फैसला गर्नुपर्ने छन् र ती मुद्दाहरू चाहिँ अन्तिम चरणमा पुगेका छन् र अब फैसला पनि हुन्छन्। हजुर, हस् त मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, यहाँलाई पनि धन्यवाद छ। नमस्कार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। मङ्सिरको अन्तिम साताबाट काठमाडौँ आएर आन्दोलन गरेका उखु किसानले सरकारसँग सहमति गरेर आन्दोलन स्थगित गरे। काठमाडौँको चिसो भुइँमा बसेर रात दिन सरकारलाई उद्योगी व्यवसायीसँग आफ्नो भुक्तानी उठाइदिन माग गर्दा गर्दै अझ एकजना किसानको त मृत्यु पनि भयो। तर बक्यौता अझै पाउने छाँटकाट छैन। यो बीचमा सर्लाहीका उखु किसान भने आफै उद्योगी बन्नेतर्फ अग्रसर भएका छन्। सर्लाहीबाट पालिका खबरदाता एसबी थापाको एक रिपोर्ट। यिनी रामपुकार बैठा सर्लाही धनकौल घर भएका उनी उखु किसान हुन्। उनको पनि चिनी मिलसँग लाखौं उठाउन बाँकी छ, तर रकम पनि तत्काल उठ्ने अवस्था नदेखिएपछि उनी अहिले आफै उद्योगी बन्न लागि परेका छन्। रामपुकार पनि 3 वर्ष अघि उखु उत्पादनमा दिलो ज्यान दिएर लागेका थिए, तर हात लाग्यो शून्य। पैसा नभएपछि उनलाई ऋण लाग्यो। परिवारको अवस्था पनि बिग्रियो, तर अभावले पाठ सिकाउँछ भने जस्तै उनले अहिले आफै उखु पेल्ने कोल क्रसर सञ्चालन गरेका छन्। उनलाई उनकी श्रीमती लालपरी देवी र छोराछोरीले पनि सहयोग गर्दै आएका छन्। त नदिएपछि त म यही काम गर्छु त, आफ्नै काम कर सब 1,35,40,000 के अहाँ के ऊँख उनकर ऊँख कीन के हम सब कहली दे दै छी, चीनी मिल नजदीक में है, करोसर बंद करके न रही, करोसर छोड़ दिली जी न ले अब दे दिली पैसा उनकर कीन के। हम किसान व्यापारी छी सर, आ ऊ व्यापारी अब अहाँ के ऊँख कीन लेली, हुनकर ऊँख कीन लेली, लोग तो न मान लै। उनकर पैसा तो कहीं से भी हमरा ब्याज पर भी कुछो टाइम देले रही, ओकरा तो देबे के पड़लै। आ हमरा सबके सर वही ने अहिले एक सिजनमा सोही कोल क्रसर सञ्चालन गरेर उनले 2 देखि 3 लाख आम्दानी गर्दै आएका छन्। उखुले लगाएको ऋण उखु पेलेर निकाल्ने योजना
उनको छ। अहिले उनले वर्षभरि गरेर 1000 क्विन्टलसम्म उखु क्रसिङ गरिरहेका छन्। क्रसरबाट उत्पादन भएको सक्खर जिल्लाका विभिन्न हाट बजारमा सिजनमा 40 देखि 50 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ। तेकरा बाद 3 लाख पूंजी के बर ब्याज तो वो हटले है, ये तेकर भर बंगटा फलना चीज हम सबके साल में सर हम सब अब उहे 2 लाख 1.5 लाख कोनो भेल त कोनो साल भेल। अब जैसे अभी की का मीठा का भाव ठीक ही सर, तो थोड़ा बहुत कमाई हो जाती। अब यही में पर साल 4038 के भी एवरेज हो गई महीना के 3500 तक लेके रेट हो गई। अभी 5600 6000 तक ले भी व्यापारी अबै थे। केही दिन अघि काठमाडौँ आएर आन्दोलन गरेका उखु किसानले सरकारसँग 4 बुँदे सहमति गरेका थिए। 4 बुँदे सहमतिमा उखु किसानको बक्यौता भुक्तानी नगर्ने चिनी मिल्सका सञ्चालकको सम्पत्ति रोक्का राख्ने, बैंक खाता बन्द गर्ने, थुनुवा पूर्जी जारी गर्ने लगायतका कानुनी कारबाहीको प्रक्रिया अघि बढाउने उल्लेख छ। यसैगरी उखु किसान र चिनी उद्योगसँग सम्बन्धित अन्य समस्याबारे अध्ययन गरी 120 दिनभित्र सुझाव पेश गर्न संयुक्त प्राविधिक समिति गठन गर्ने सहमति भएको थियो। सहमति अनुसार अब उखु किसानले सरकारले निर्धारण गरेको समर्थन मूल्य पाउनेछन्। समर्थन मूल्य र सरकारी अनुदान रकम नपाएको सम्बन्धमा सत्य तथ्य यकिन गरी सुझाव पेश गर्ने निर्णय भएको छ। यी सहमतिले धेरै किसान भने रकम पाउनेमा आशावादी छन्। तर अवस्था नसुध्रिए अहिले धेरै कृषक भने रामपुकारले गरे जस्तै उद्योग सञ्चालन गरेर सखर बेच्ने तयारीमा छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पालिकाले ल्यायो विद्यार्थी स्वास्थ्य परीक्षण कार्यक्रम। बाल विकास केन्द्रदेखि कक्षा 12 सम्मका विद्यार्थीलाई स्वास्थ्य जाँच गरिने। दोलखामा कोरोना विरुद्धको खोप पहिलो चरणमा 2 नगरपालिका र 7 गाउँपालिकाका 2000 स्वास्थ्य कर्मीलाई लगाइँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहहरूलाई पत्रचार गरे लगत्तै नाम सिफारिस। उदयपुरको कटारी नगरपालिका 2 खोक्सामा माघे संक्रान्तिदेखि जारी त्रिवेणी मेलामा कोरोना सर्ने भन्दै जिल्ला प्रशासन कार्यालयले रोटेपिङ सञ्चालनमा लगायो रोक। पूजाआजा गर्न आउने र मेला घुम्न आउनेहरूको घुइँचो। युवाहरूलाई रोजगारी दिने उद्देश्यले ललितपुरको गोदावरी नगरपालिकाले विभिन्न विषयमा 3 महिने तालिम सञ्चालन गर्ने। इच्छुकले नगरपालिकामा आवेदन दिनुपर्ने। चुनावको तयारीमा जुट्यो दार्चुला। प्रमुख जिल्ला अधिकारी संयोजकत्वको 5 सदस्यीय जिल्ला स्तरीय समन्वय समिति गठन। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकरभिट्टादेखि इनरुवासम्मको क्षेत्रमा उत्पन्न मुआब्जा क्षतिपूर्ति लगायत समस्या तत्काल समाधान गर्न प्रदेश 1 का प्रदेशसभा सदस्यहरूले चासो देखाए। तीनवटै सरकारलाई ध्यानाकर्षण। बागलुङको गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरेको 2 नम्बर वडामा रहेको घरमा अपरिचित समूहले गरे तोडफोड। अन्य 5 घरमा पनि क्षति। तोडफोड गर्नेहरूको खोजी कार्य जारी। नवलपरासी पश्चिमको बर्दघाट नगरपालिका र स्थानीय सहकारी बीच दुग्ध चिस्यान केन्द्र स्थापना गर्ने सम्झौता। पालिकालाई दुध तथा दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने योजना। विराटनगर महानगरले सुरु गर्यो कोभिड एन्टिजेन टेस्ट। परीक्षण रिपोर्टको नतिजा 20 मिनेटमै आउने। रुकुम पूर्वको सिस्ने गाउँपालिकाले आफ्नै लोगो बनायो। सिस्नेको प्राकृतिक सौन्दर्यदेखि ऐतिहासिक सांस्कृतिक पक्षको चिनारी। आउँदो 17 र 27 वैशाखका लागि तय भएको संघीय निर्वाचनको तयारी स्वरूप झापामा मतदान स्थल र केन्द्र अनुगमन सुरु। मतदान स्थल थपघट र हेरफेर हुने। उदयपुरको बेलका नगरपालिकाको पशुपन्छी तथा मत्स्य विकास शाखाले कार्यक्रम सञ्चालन गर्ने। शाखाले कार्यक्रमका लागि माग्यो प्रस्ताव। लेउ र झ्याउ हटाई रानी पोखरीलाई चिटिक्क पार्दै काठमाडौँ महानगरपालिका सरसफाइमा जुटे नगर प्रहरी। कोरोना महामारीले बन्द रहेका हुम्लाको सिमकोट गाउँपालिका भित्रका विद्यालय माघ 15 गतेबाट सञ्चालनमा आउने। स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरी पठन पाठन सञ्चालन गरिने। झापाको मेचीनगर नगरपालिका 6 बाट 50 ग्राम ब्राउन सुगर सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 17 का 24 वर्षीय ईश्वर थापा र पाथरको हिलिहाङ गाउँपालिका 2 का 28 वर्षीय अरुण सुब्बा। भक्तपुरको सूर्यविनायक नगरपालिका 6 बाट तास खेलिरहेको अवस्थामा 24 जना पक्राउ। उनीहरूको साथबाट प्रहरीद्वारा नगद 1 लाख भन्दा बढी रकम बरामद। र काठमाडौँको कलङ्की स्थित खड्का गाउँमा विद्युत सर्ट भएर आगलागी हुँदा 86 वर्षका शिवराम खड्काको जलेर मृत्यु।
पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। चिसोले तराएको जनजीवन कष्टकर, स्थानीय तहका सरकार खोज्दै नागरिक। समस्या समाधान गर्नुपर्नेमा स्थानीय सरकार नै हराएको स्थानीयको गुनासो। नुवाकोटको बेदुर नगरपालिकामा नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्षले सूचनाको हक सम्बन्धी ऐनको प्रयोग गरेर मागे सूचना। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा। पानी पैँचो चलाउने ओखलढुङ्गाको गाउँमा घर घरमै धारा। पानी प्यास मेट्न पाउँदा खुसी छन् स्थानीय सारा। थप बजेट छुट्याउँदै नगरपालिका। उद्योगले पैसा नदिएपछि आफै उखु पेल्दै सर्लाहीका किसान। कोलबाट 3 लाखसम्म आमदानी गर्दै 40 रुपैयाँसम्ममा बिक्री हुन्छ सखर। कञ्चनपुरको भीमदत्त स्थित दुर्गम बस्ती खल्ला मछेटीमा पहिलो पटक विद्युत सेवा। जग्गा धनी पूर्जा समेत दिलाउने नगरपालिकाको वाचा। बिजुली देख्दा स्थानीय दङ्ग। र लमजुङको बेसी सहरका 29 शाखा सडक कालोपत्रे। नगरपालिकाद्वारा कालोपत्रे गर्न झण्डै 55 लाख विनियोजन। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। कोरोना भाइरसबाट बस्ने उपायहरू। अनिवार्य मास्क प्रयोग गर्ने। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउने। प्राय सूर्यको किरणमा रहने। खोक्दा वा हाछ्यौ गर्दा अन्य व्यक्तिभन्दा 3 मिटर टाढा रहने। कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू अर्थात् लतहरू, एस्केलेटल खण्डहरू आदिबाट टाढा रहने र सकेसम्म सानो छँदा मैले एउटा सपना देखेकी थिएँ, एउटा फरक कथाको सपना। छोड्नुस्, यी सपना कहिले पूरा भएन। लकडाउन, यसै नि म सधैँ पिँजडामा बस्न नचाहने मान्छे। यसै नि मेरो लागि मास्क लगाएर बजार घुम्नु कुनै विशेष थिएन, किनकि जान अनजान कुनै पनि ठाउँमा आफ्नो पहिचान लुकाउन यही प्रयोग गर्ने गर्छु। कहिले आफन्तको बीचमा त कहिले समाजको लागि। उनीहरू चाहन्थे उमेश घर फर्किआओस्, न कि उमिशा।
यो सबै हुनु बापत पनि आफूलाई सम्हालेकै थिएँ। घरबाट धेरै टाढा अनि कसैको आसमा बस्न छाडेकी थिएँ। भित्रै भित्रै डराउँथे, चिच्चाउँथे, काँप्थे अनि फेरि कोभिड आयो, जागिर गयो, सहर छुट्यो, घर फर्केर आउँदा फेरि ती प्रश्न दोहोरिन्छन् कि भन्ने डर लाग्यो। बिहे किन गर्दैनौ? भोज कहिले खुवाउँछौ? के तिमीलाई केटा मन पर्दैन? अब हाम्रो कुल खानदानको के हुन्छ? सवाल जवाफ, सवाल जवाफ। उफ, थाकिसके। कोभिडको बेला एक्लोपनले कोतरिरह्यो, तर मनका कुरा मनमै रह्यो। सोसियल डिस्टेन्सिङ झन् बढ्दै गयो समाज र आफन्तहरूसँग। कोभिडभन्दा डर त तब लाग्यो जब हार्मोनको औषधि निरन्तरता दिन गाह्रो पर्यो अनि सुरु भयो पिरियड र पिरियड क्र्याम्प्स। यी चोटहरू त धेरै आनन्दमयी थिए जति आफ्नो शरीरको बनावट फरक हुँदै थियो अनि एक्लै रुन थाले, मनमा प्रश्नहरूले बिजाउन थाले। कोभिडले केही नसिकाए पनि मास्कको महत्त्व पक्कै सिकायो। आफ्नोपनको महसुस जनायो, एक्लोपनको पीडा बुझायो अनि फेरि त्यही पिजडाको भाव महसुस गरायो। बल्ल बल्ल उड्न खोजेको थिएँ, हाँस्न थालेको थिएँ। तर यत्रो वर्षको सपना सायद आफू जस्तै कसैलाई बुझ्नु, साथ दिनु। कोभिडले लिएर आएको मास्कको आवश्यकता कुनै दिन पक्कै छुट्ला। तर यो समाजमा हाम्रो मास्क बिनाको पहिचान